हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 7 मा उपस्थित भइसकेका छौं। यहाँ सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको थियो, हे मेरो भगवान सुतजी, यो श्रीमद्देवी भागवत महापुराणको बारेमा उहाँहरूले प्रश्न गर्नुभएको थियो, अथवा यहाँनिर सबैको कल्याण गर्ने कस्तो कथा छ, हे मेरो भगवान बताइदिनु पर्यो भनेर प्रश्न गरिसकेपछि यहाँनिर सुतजीले उनै भगवतीको गुणानुवाद आदिलाई बताउन सुरुवात गर्नुभएको छ। यसरी बताउँदै आउने क्रममा यहाँ बताउनुहुन्छ 5औं अध्यायमा आएर उहाँले बताउनु भएको छ कि श्रीमद्देवी भागवत महापुराण श्रवण कसरी गर्नुपर्छ, कसरी कथा श्रवण गर्नुपर्दछ भन्ने कुरा यहाँनिर बताइएको छ। यहाँनिर उहाँले भन्दै हुनुहुन्थ्यो कि कथा भन्ने व्यक्ति पनि के हुनुपर्दछ, स्वच्छ स्वभावको हुनुपर्दछ, सबैलाई कथा बुझाएर भन्न सक्ने कला कौशल भएको व्यक्ति हुनुपर्दछ। यस्तै प्रकारले उता कथा सुन्ने व्यक्तिहरू पनि संयमी हुनुपर्दछ र आफू पनि अलिकति नियम र अनुशासनमा रहने हुनुपर्दछ भन्ने कुराहरू यहाँ हामीले श्रवण गर्दै गर्दै आइराखेका छौँ। यहाँ अगाडि गएर भन्नुहुन्छ, हे मेरो भगवान, अब कसरी कुन कुन तरिकाले मण्डवादीको कार्य यहाँनिर अथवा मण्डवादी बनाउने कार्य गर्नुपर्दछ र अन्तिमको विधि के रहेको छ त्यो कृपा गरेर बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, यहाँ भन्नुभएको छ कलशको स्थापना गर्नुपर्दछ भन्ने कुरासम्म हामीले हिजो श्रवण गर्यौं। कथा श्रवणको अधिकारी बन्नको लागि सर्वप्रथम गोदान गर्नुपर्दछ। के गर्नुपर्छ? गोदान गर्नु पर्यो। देह शुद्ध्यर्थम गेह शुद्ध्यर्थम भनेर हामीले गोदान गरिसकेपछि त्यस पछाडि सबै विघ्नलाई निवारण गर्नुहुने भगवान श्री गणेशजीको पूजा गर्नुपर्दछ। अनि यहाँनिर कलशको स्थापना आदि कार्य भयो। त्यस पछाडि 10 दिक्पाल बटुक क्षेत्रपाल योगिनी मातृकाहरूको पनि पूजा गर्नुपर्दछ। अनि त्यस्तै प्रकारले तुलसी नवग्रह विष्णु शिवको पूजा गरी 9 अक्षरको नवारण मन्त्रले भगवती जगदम्बाको पूजा गर्नुपर्दछ। नवारण मन्त्र भन्ने त हजुरहरूलाई पक्कै पनि थाहा छ। यहाँनिर भन्नुभएको थियो प्यारा भक्त भागवतहरू कसले? सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई जे कुरा त्यही कुरा हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ। हजुरहरू के हुनुहुन्छ? भगवान स्वरूप हुनुहुन्छ, श्रोताहरू भनेका। अब यहाँ बताउनुहुन्छ अगाडि गएर, सर्वोपचारै सम्पूज्य श्री भागवत पुस्तकम श्रीदेव्या वाङ्मयीं मूर्तिं यथावत् शोभनाक्षरम्। त्यसपछि सुन्दर अक्षरमा लेखिएको भगवतीको वाङ्मय मूर्ति मानिने श्रीमद्देवी भागवत पुस्तकको सबै उपचारद्वारा विधिवत पूजा गरी कथाको निर्विघ्न समाप्तिका लागि 5 विद्वान ब्राह्मणलाई वरण गर्नुपर्दछ। कम्तीमा पनि 5 जना ब्राह्मण वरण गर्नु पर्यो भन्ने कुरा श्रीमद्देवी भागवत महापुराणबाट हजुरहरू समक्षमा राखिँदैछ। अब यहाँ अगाडि गएर भन्नुहुन्छ तिनीहरूलाई निरन्तर नवारण मन्त्रको जप र दुर्गा सप्तशतीको पाठ गर्न लगाउनु पर्दछ। जाप्यो नवारण मन्त्रस्तैः पाठ्यः सप्तशतीस्तव। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। के गर्नु पर्यो? नवारण मन्त्र भनेको ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे, यो मन्त्रको जप गर्न लगाउनु पर्यो। यसरी बताइएको छ।
अनि दुर्गा सप्तशती चण्डी पाठ फेरि यहाँ लसाङ पसाङ गरेर होइन अशुद्ध यताउता कचाङ कुचुङ गरेर होइन शुद्ध पाठ गर्नु पर्यो। पाठ गर्दा शुद्ध हुनुपर्छ, अशुद्ध भयो भने त्यसले काम गर्दैन। अन्त्यमा प्रदक्षिणा र नमस्कार गरेपछि प्रतिदिन स्तुति गर्दै भन्नुपर्छ, कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नम मामुद्धर कृपामये। हे कात्यायनी, हे महामाया, हे भुवनेश्वरी, हे कृपामयी, हे भवानी, म संसार सागरमा डुबिरहेको छु। हे देवी, हे आमा, मेरो उद्धार गर्नुहोस्। ब्रह्मा विष्णु महेश आदि देवताहरूद्वारा पूजा गरिएकी हे माता जगदम्बिका, हजुरलाई मैले के गरिराखेको छु? भजिरहेको छु। मैले हजुरको प्रार्थना गरिराखेको छु, हजुर ममाथि प्रसन्न हुनुहोस्। हे देवी, हजुरले मलाई मैले चाहेका वर प्रदान गर्नुहोस्। मनोभिलसितम देवी वरम देहि नमोस्तुते। हजुरलाई बारम्बार प्रणाम गर्दछु हे देवी। यसरी प्रार्थना गरेर स्वस्थ चित्त भई कथा श्रवण गर्नुपर्दछ। कथा श्रवण स्वस्थ चित्त बनाएर गर्नु पर्यो। त्यसबेला चित्तलाई एकाग्र गराएर भक्तलाई साक्षात व्यास मानी उनको पूजा गर्नुपर्दछ। उनलाई वस्त्र अलङ्कार माला आदि टक्र्याएर उनको प्रार्थना गर्दै भन्नुपर्दछ, सम्पूर्ण शास्त्र पुराण र इतिहासका ज्ञाता हे व्यासजी, हजुरलाई नमस्कार छ। हजुरले कथारूपी चन्द्रमाको ज्योति फैलाएर हाम्रो मनमा रहेको अन्धकारलाई नाश गरिदिनुहोस् भनेर भन्नुपर्दछ। त्यसपछि नवाह यज्ञमा पालन गर्नुपर्ने नियमको व्रत लिएर ब्राह्मणको यथाशक्ति पूजा गरी उनीहरूलाई आफ्नो आसनमा बसाउनु पर्दछ र आफू पनि आफ्नो आसनमा बस्नु पर्दछ। यहाँ अब धेरै कुराहरू छन्, जस्तै जो गुरुजी हुनुहुन्छ, कथा भन्ने हुनुहुन्छ, उहाँको आसनमा गएर यजमानले बस्नु हुँदैन। यो कुरा छ, आसन छुट्टा छुट्टै हुनु पर्यो। कतिपय ठाउँमा चाहिँ के गर्छन् भने गुरुजीलाई त्यस्तो देखिया छ है, अब धेरैले त गर्नुहुन्न, तर त्यस्तो कतिपय ठाउँमा देखिया छ। गुरुजीलाई भनाए पुराण अनि त्यही आसनमा गएर आफू पनि बस्छु है। त्यस्तो कतिपय ठाउँमा एक दुई ठाउँमा देखिया छु, मैले भेटाएको छु। हेर्नुहोस् है, त्यो भयो भने त्यसबाट कुनै पनि पूर्ण फल हामीले पाइँदैन र त्यसरी गएर बस्यो भने नरकमा जानु पर्दछ होइन। हो, यो कुरालाई बुझ्नु पर्यो। श्रोतव्यम सावधानेन चतुर्वर्ग फलाप्तये गृह पुत्र कलत्राप्त धन चिन्ता मपास्य च। अब यस्तै प्रकारले यजमान भएर अब आफूले आफ्नो नियममा रहनु पर्दछ। यजमानले सावधान भएर धर्म अर्थ काम एवं मोक्ष रूपी फल प्राप्त गर्न छोरा पत्नी धन सम्पत्ति र घरको चिन्ता छाडी केवल कथा सुन्नु पर्दछ। कथा सुन्न बसेको छ, मन पुग्छ कहाँ पुग्छ है। कथा सुन्न पण्डालमा बस्यो अथवा मोबाइलमा भए पनि कथा सुन्दैछ, अघि कथा चिप्लो कथा थाहै छैन, अनि आफू कता ध्यानमा एकातिर लाग्यो, अनि कथा कहाँ पुग्या हुन्छ थाहा छैन, अनि त्यहाँबाट अगाडि सुन्न थाल्यो, बिचमा के भयो केही थाहा हुँदैन, बुझिँदैन पनि। फेरि धेरै कुराहरू अघि छुटिसक्यो हुन्छ। हेर्नुहोस् है, र त्यो महत्त्वपूर्ण कुरा आउने बेलामा चाहिँ हामीलाई निन्द्रा पनि लाग्छ, अनि हामीलाई विघ्न पनि आइलाग्छ होइन। राम्रो कुरामा त जहीँ पनि विघ्न आइलाग्छ नि त। त्यसैले यी कुराहरू बुझ्नु पर्यो। अब यहाँ बताइएको छ, विद्वान भक्तले पनि सूर्योदयमा कथा आरम्भ गर्नुपर्दछ। सूर्योदय सँगसँगै कथाको आरम्भ गर्नुपर्दछ। अनि यहाँनिर मध्याह्नको समयमा 2 घडी विश्राम गर्नुपर्दछ। अनि बेलुकाको समयमा पनि केही कथा प्रवचन आदि गर्नु पर्यो। यी कुराहरू रहेको छ। श्रोताले कथा श्रवण गर्ने बेला मलमूत्रको बेगलाई रोक्नको लागि थोरै आहार गर्नुपर्दछ, भनेको थोरै खानु पर्यो। त्यसैले त उपवास भनिन्छ, व्रत जस्तो बस्नुपर्छ है। मलमूत्र आदिको बेगलाई रोक्न सक्नु पर्यो त्यो समयमा। अब खाइ गऱ्यो भने त रोक्न सकिन्न नि त होइन। हो, त्यसैका लागि त्यतिखेर यसो उपवास बस्नु पर्यो। कथा सुन्न चाहने मानिसले एक अहोरात्रमा केवल एक पटक हविष्यान्नको भोजन गर्नुपर्दछ। हविष्यान्न भनेको हवन गर्न मिल्ने होइन चिजवस्तु आदिको भोजन गर्नु पर्यो, अरू भोजन गर्न भएन। अनि फलाहार गर्नुपर्दछ। अब समय ऋतु अनुसारको फलफुलहरूलाई ग्रहण गर्न पर्यो, अथवा केवल दुध पिएर बस्नुपर्छ। अब आजभोलि त दुधमा पनि कता लाबर साबर मिसाउँछन् अरे नि त
धेरै गाह्रो छ होइन। विभिन्न अहिले त न्युजहरू आइरहेको छ, विभिन्न पाउडर साउडर लगाएका हुन्छन् विभिन्न। अब दुध हो कि होइन सेतो सेतो देखिन्छ समस्या त्यस्तो छ। अनि खायो भने उल्टै रोग, अनि खायो भने उल्टै समस्या। अनि यता धर्म कर्म गर्न बसिएको छ असर उदारको केले पारिराखेको छ। अनि यसो धर्म कर्म गर्यो तर यी आफूलाई सन्चै भएन भनेर हामीले भन्दछौँ। दोष चाहिँ हामीले धर्म कर्मलाई दिन्छौँ, अनि फेरि व्रतलाई दिन्छौँ, पूजालाई दिन्छौँ होइन, कथालाई दिन्छौँ। दोष चाहिँ उता केले असर गरेको छ त्यो हामीलाई थाहा छैन। फेरि हेर्नुहोस् है, खानपान हाम्रो सबै बिग्रिसक्यो। प्यारभक्त भागवतहरू अब पहिले ऋषि सन्त महन्त आदिले यही पुराणको आश्रय लिएर यहाँ जस्तो नियम बताएको छ त्यहीलाई पालना गरेर उहाँहरू 100, 200, 300, 400 हजारौँ वर्ष बाँच्नुहुन्थ्यो। आज हामीले समस्या छ अर्कोतिर, दोष देख्छौँ यतातिर, रूढिवादी भन्छौँ। अनि समस्या हामीलाई नपर कसलाई पर्छ। यहाँ भन्नुहुन्छ प्यारभक्त भागवतहरू मलमूत्रको बेगलाई रोक्न सक्नु पर्दछ। अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो नि। केवल दूध पिएर बस्न त आजभोलि त निकै गाह्रो होला नि। त्यो पनि स्वस्थ गाई अथवा चरेका गाईहरूको दुध हो भने त ठिकै छ, लोकल गाईहरू। अब आजभोलि त डेरी हुन्छ गाई नि, गाईको दुध कहाँ छ, डेरीमा छ। डेरीमा कस्तो आएको छ होइन। अब हुन त अब राम्रो पनि आएको होला। अब डेरी त्यो दुध बेच्नलाई के थाहा, त्यो ल्याउने मान्छेले पो गडबड गरे हुन्छ। गाह्रो त त्यता पो छ। त्यसैले यो सबै कुरालाई विचार पुर्याउनुपर्छ। अनि शुद्ध छ भने हामीले दुध पिउन सकियो मजाले, असर गर्न भएन कि त्यो कुरा बुझ्नु पर्यो। बुद्धिमान मानिसले त्यस्तो आहार लिनु पर्दछ जसबाट कथामा कुनै प्रकारको बाधा नहोस्, बाधा विघ्न नहोस् भनेर त्यस्तै खालको आहार आफूले लिन पर्यो। कथा श्रवण निष्ठानाम वक्ष्यामि नियमम द्विजः ब्रह्म विष्णु महेशानाम मध्ये भेददर्शिना। हे मुनिहरू, अब म कथा श्रवण गर्नमा श्रद्धा राख्ने मानिसहरूका जो नियमहरू छन् तिनको विषयमा बताउँछु। जुन मानिसले ब्रह्मा विष्णु र शिवमा भेद दृष्टि राख्दछन् भने देवीको भक्तिबाट रहित हुन्छन्। उनीहरू देवीको भक्ति सहित हुँदैनन्, उनीहरू रहित हुन्छन्। यदि उनीहरूले भेद दृष्टि राख्दछन् भने यसरी बताइयो, देवीको भक्तिबाट रहित हुन्छन् तिनीहरू। जुन मानिस हिंसक, दुष्ट र अब साधु सन्त ब्राह्मण आदिसँग द्वेष गर्नेछन् अथवा नास्तिक हुन्छन् ती सबै कथा श्रवण गर्न योग्य मानिएका छैनन्। उनीहरूले कथा श्रवण गरे भने त्यसको विपरीत अर्थ लगाइदिन्छन्, भएको नभएको अर्थ लगाइदिन्छन्, यस्तो रहेछ भन्छन्, भोलि गलत प्रचार गरिदिन्छन्। त्यसैले सही एकदम कर्मनिष्ठ धर्मनिष्ठ व्यक्तिलाई मात्र कुनै पनि उपाय छ भने पनि त्यो उपाय बताउनुपर्छ। कथा पनि त्यस्तै व्यक्तिहरूले सुन्नु पर्यो, त्यस्तै व्यक्तिहरूलाई सुनाउनुपर्छ। नत्र फेरि गलत अर्थ लगाइदिन्छन्। गाह्रो छ नि होइन। ती गुरुले त कथा गरे अरे यस्तो होइन, यता गरे अरे उस्तो भन्ने पनि हुन्छन् नि धेरै। हो त्यसरी भेद दृष्टि राख्छन् कि जसले भेद दृष्टि राख्छ उनीहरू स्वयं नरकमा जान्छन् भनेर बताइएको छ। जुन मानिस परधन, ब्राह्मणको धन, देवताको सम्पत्ति हरण गर्ने लालसा राख्दछन् यसरी बताइयो, तिनीहरूको पनि कथा श्रवणमा कुनै अधिकार हुँदैन। श्रोताहरूले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यहाँनिर जस्तै अरूका चाहिँ स्त्रीहरू होइन, अरूका चेलीहरू तर्फ ध्यान केन्द्रित गराइरहने अथवा त्यस्ता व्यक्तिहरूलाई पनि पुराण श्रवण गर्ने अधिकार हुँदैन। श्रोताहरूले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। भुइँमा सुत्नु पर्दछ, भुइँमा सुत्ने ठाउँ बनाउनु पर्ला, साँचो बोल्नु पर्दछ, इन्द्रियमाथि काबु राख्नु पर्दछ र कथा समाप्तिपछि संयमपूर्वक यहाँनिर पत्तामा अथवा टपरीमा भोजन गर्नुपर्दछ, अरूमा हुँदैन। व्रत गर्ने मानिसले भन्टा, कुबिन्डो, तेल, दाल, मह, डढेको अन्न, बासी अन्न र अरूले नराम्रो भावले दिएको अन्न ग्रहण गर्नु हुँदैन। यसरी यहाँ कुरा बताइयो। वृन्ता कञ्च कलिन्दञ्च तैलञ्च द्विदलं मधु दग्धमन्नं पर्युषितं भावदुष्टं त्यजद्व्रति। भावदुष्टम भनेको जस्तै हजुरलाई अब कसैले जस्तै हजुरहरूलाई खिर ल्याएर अगाडि राखिदियो अथवा मिठो चिज अगाडि ल्याएर राखिदियो, खानु हुने चिज मिठो छ तर भाव दुष्ट भयो त्यहाँनिर, ओहो भाइ यसमा त केही परेको छ कि अथवा यो त कस्तो कहाँबाट कस्तोमा केमा पकाएको होला कि भन्ने भाव आफूमा 2-3 चोटि आयो भने त्यो वस्तु त्याग्नु, बरु त्यो नखानु, त्यसले असर गर्छ। यसरी बताइयो। मह पनि खानु हुँदै रहन्छ
अनि भण्टा भनिन्छ नि होइन, अनि कुबिन्डो भयो, तेल भयो, तेलको सट्टा घिउ प्रयोग गर्नु पर्यो, दाल भनेको 2 दलीय दालहरू खान भएन, बासी डढेको अन्न खान भएन, यस्ता कुराहरू रहेको छ। कथा सुन्ने मानिसले मध्य मांस भन्ने मांस भनेको मासु, मसुराको दाल ग्रहण गर्नु हुँदैन। अनि भोजन ग्रहण यहाँनिर खराब स्वभाव भएका व्यक्तिहरूको दृष्टि परेको भोजन ग्रहण गर्नु हुँदैन। लसुन, मुला, हिङ, प्याज, गाजर अनि कुभिन्डो, पुदिना आदि खानु हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, पाखण्ड र अहङ्कारको यो भावलाई त्याग गरिदिनु पर्दछ। अनि मात्र कथा सुन्ने व्यक्तिले पूर्ण फल प्राप्त गर्दछन् र उनीहरूको उद्धार हुन्छ। नत्र त्यो कथा श्रवण गर्यो उडायो काम छैन। कथा सुन्ने व्रत लिएको मानिसले ब्राह्मणसँग रिस गर्नु हुँदैन। आचारबाट पतित, संस्कार नभएको, चाण्डाल, म्लेच्छ, अन्त्यज अनि वेद नपढेका मानिस आदिसँग कुराकानी गर्नु हुँदैन, यसरी बताइएको छ। र यहाँ वेद श्रोताले वेद, गाई, गुरु, ब्राह्मण, नारी, राजा, महापुरुष, देवता र देवताका भक्तहरूको निन्दा कहिल्यै पनि गर्नु हुँदैन। यदि नारीको निन्दा गर्छन् श्रोताले भने, कथा सुन्ने व्यक्तिले भने, त्यो फल त्यतिखेरै नष्ट हुन्छ। अथवा कुरा गर्ने हुन्छ नि, अनि यो त यस्तो रे, त्यो त उस्तो रे, होइन नि, यो त यस्तो रे भनेर कुरा गर्छन् भने त्यतिखेर आफूले मजा लिए, त्यतिखेर पुण्य स्वाहा। प्यारा भक्त भागवतहरू, वेदको निन्दा गर्नु हुँदैन, गाईको निन्दा गर्नु हुँदैन, गुरुको निन्दा गर्नु हुँदैन, यसरी बताइएको छ। महापुरुष आदिको निन्दा गर्नु हुँदैन, देवता आदिको निन्दा गर्नु हुँदैन। यदि यसो गर्छन् भने त्यतिखेर उनीहरूले कमाएको पुण्य स्वाहा भइजान्छ। अनि कथा सुन्ने व्रत लिएको मानिस नम्र हुनुपर्दछ, भला आदमी हुनुपर्दछ, उदार चित्तको हुनुपर्दछ, त्यसले हृदयमा सरलता लिनुपर्दछ, प्राणी मात्रमा दया गर्नुपर्दछ, धेरै बोल्नु हुँदैन र पवित्र हुनुपर्दछ। सेतो कुष्ठ भएको र सामान्य कुष्ठरोग भएको, क्षय रोग लागेको, भाग्य नभएको, धेरै पाप गर्ने, दरिद्र, सन्तान नभएको मानिसले भगवतीको कथा भक्तिपूर्वक सुन्नुपर्दछ। अब विभिन्न समस्या छ, जस्तै रोग छ नि, जस्तै स्वेत्री, कुष्ठी, क्षयी, रुग्णो, भाग्यहीनस्स पापकृत, दरिद्र सानपत्यस्स भक्ति मां शृणुयात् कथाम। अब यो भयो भने के हुन्छ त? हामी एकदम गरिब छौँ, समस्या छ भने भगवतीको कथा सुनै गर्नु पर्यो। त्यसबाट अब आज सुने भोलि फाइदा त हुँदैन, फेरि बिस्तार गरेर उसमा सुधार आउँछ र उसलाई अरूले हेर्ने दृष्टिकोणमा सुधार आउँछ। त्यस पछाडि उसले जस्तो कुरा बोले पनि अरूलाई राम्रो लाग्दै जान्छ, उसले गरेको व्यवहार राम्रो लाग्दै जान्छ। उसले 2-4 रुपियाँ कमाउँथ्यो भने 8-10 रुपियाँ कमाउन थाल्दछ, धन पनि वृद्धि हुँदै जान्छ। हेर्नुहोस् है। अनि विभिन्न रोगहरू छ भने यो कथा सुन्दा त्यो रोगहरू पनि न्यूनीकरण भएर जान्छ। अनि जसका सन्तान छैनन्, सन्तान नभएर चिन्तामा हुनुहुन्छ भने पनि कथा सुन्नु पर्दछ। भाग्य बढाउन चाहने व्यक्तिहरूले पनि कथा सुन्नुपर्छ। भाग्य बढ्छ भनिन्छ नि, होइन? यो भाग्य प्रबल बनाउनु छ, भाग्य बलियो बनाउनु छ, ग्रह दशा सुधार गर्नु छ भने पनि कथा सुन्नु पर्दछ। कसको? भगवतीको। भक्तिपूर्वक सुन्नु पर्दछ, श्रद्धापूर्वक विश्वासका साथमा सुन्नु पर्यो। अनि यस्तै प्रकारले अब यदि बच्चा जन्मिएका छैनन्, महिलाहरूमा समस्या छ अथवा पुरुषहरूमा समस्या छ भने काकबन्दिया भनेको जुन महिलाले एकपटक मात्र सन्तान भएपछि फेरि सन्तान हुन बन्द भएको छ, उनीहरूले पनि कथा सुन्नुपर्छ। अभागी छन्, बच्चा जन्मदै मर्दै गर्नेवाला छन्, जसका बच्चा बच्ची मरेका छन्, फेरि बच्चा भएका छैनन्, त्यस्ती महिला अथवा त्यस्ता पुरुषहरूले श्रीमद्देवी भागवत महापुराणको कथा श्रद्धापूर्वक सुन्नु पर्दछ। बन्ध्या वा काकबन्ध्या वा दुर्भगा वा मृतार्भकाम पतत गर्भाङ्गनाया च ताभिश्राव्या तथा कथा। यसरी बताइएको छ। जुन मानिसले बिना परिश्रम धर्म अर्थ काम र मोक्ष प्राप्त गर्न चाहन्छ, त्यसले प्रयत्नपूर्वक श्रीमद्देवी भागवत महापुराणको कथा अवश्य सुन्नु पर्दछ। कथाका 9 दिन 9 यज्ञ समान हुन्छन्। ती दिनहरूमा गरिएका दान, हवन र जपले अत्यन्त ठुलो अनन्त गुणा पुण्य
मिल्दछ अथवा त्यो हवनले जपले अनन्त गुणा ज्यादा पुण्य प्रदान गर्दछन्। यसरी नवाह रूपले व्रत गरेर त्यसको विधिपूर्वक साङ्गता गर्नुपर्दछ। फलको कामना लिएर कथा सुन्ने पुरुषले महापुरुषले महाअष्टमी व्रत गर्दा जसरी उद्यापन अथवा साङ्गता गरिन्छ त्यसरी नै 9 दिने व्रतको पनि साङ्गता गर्नुपर्दछ। निष्काम मानिसहरूले कथाको श्रवण मात्रले पवित्र भएर मुक्ति पाउँछन्, किनकि परा भगवतीले मानिसहरूलाई भोग र मोक्ष दुवै दिनुहुन्छ भनेर यहाँ बताइएको छ। पुस्तक र कथावाचक विद्वानको अब दिनदिनै पूजा गर्नुपर्दछ। कथावाचकले दिएको प्रसाद भक्तिपूर्वक ग्रहण गर्नुपर्दछ। नवाह यज्ञमा जुन श्रोताले नित्य कुमारी अथवा सौभाग्य यहाँनिर नित्य कुमारी कन्या अथवा सौभाग्यवती नारी ब्राह्मणहरूलाई भोजन गराउँछ भने उनीहरूसँग प्रार्थना गर्दछ भने त्यस्तो श्रोताको अवश्य नै कार्य सिद्धि हुन्छ भनेर बताइएको छ। यसमा कुनै पनि संशय छैन। कुमारी पूजय नित्यम भोजयत प्रार्थयेत चयः सुवासिनी सविप्रांश तस्य सिद्धिर्न संशय। त्यसैले यो नवरात्रको महत्त्वपूर्ण समयमा कन्याकुमारी आदिलाई थोरै धेरै अब जति सकिन्छ त्यति दान यसो दक्षिणा आदि दिनु, भोजन गराउनु यो धेरै राम्रो मानिन्छ। यसो गर्नाले यस प्रकारका त्रुटिहरूको शान्तिका लागि कथा समाप्तिका दिनमा अब यी कार्यहरू गर्दैछौँ, कथाहरू भन्दैछौँ, कथा लगाउँदैछौँ भने बीचबीचमा कहीँ कहीँ त्रुटि पनि सकेको हुन सक्दछ। त्यो अवस्थामा गायत्री सहस्त्र नाम अथवा विष्णु सहस्त्र नाम पाठ गर्नुपर्दछ। जुन भगवानको स्मरण र नाम कीर्तन गर्नाले तपस्यामा यज्ञमा क्रिया आदिमा भएका दोषहरू नाश हुन्छन् र कमीहरू पुरा हुन्छन्, त्यस्ता भगवान विष्णुको नाम संकीर्तन गर्नुपर्दछ। ओम विष्णवे नमः, ओम हरये नमः, ओम नमो भगवते वासुदेवाय नमः यी मन्त्र आदिको उच्चारण गर्नुपर्दछ। किन भन्दा श्रीमद् भागवत महापुराण लगाइरहँदाखेरि कतै कतै बिचमा समस्या भएको छ, न्यून भएको छ भने कथा समाप्तिका दिन दुर्गा सप्तशतीका मन्त्रले अथवा देवी महात्म्यको पाठले अथवा नवारण मन्त्रले हवन गर्नुपर्दछ अथवा घिउ सहित खीरद्वारा गायत्री मन्त्र उच्चारण गरी हवन गर्नुपर्छ। किनकि श्रीमद् भागवत महापुराणलाई गायत्रीकै रूप मानिएको छ। श्रीमद् भागवत महापुराण के हो? गायत्रीकै रूप हो। त्यसै कारणले गर्दा गायत्री मन्त्रको उच्चारण गरियो भने धेरै राम्रो हुन्छ। यजमानले कथावाचकलाई वस्त्र गहना धन आदि दिएर सन्तुष्ट तुल्याउनु पर्दछ, किनकि कथावाचक प्रसन्न हुँदा सबै देवता प्रसन्न हुन्छन् भनेर यहाँ बताइएको छ। वाचकम तोषयेत् सम्यग् वस्त्रभूषा धनादिभिः प्रसन्ने वाचके सर्वा प्रसन्नास्तस्य देवता। तर अब आफ्नो चाहिँ कस्तो अवस्था छ त्यसलाई पनि विचार गर्न पर्यो। त्यही अनुसार भागवत लगाइसकेपछि आफूले कथावाचकलाई पनि प्रसन्न बनाउने काम गर्नुपर्छ। जसरी यहाँनिर हामीले प्रसन्न बनाउन सक्दछौँ यहाँ त्यस्तै प्रकारले चाहिँ होइन, अब आफूले के छ आफूसँग दिन सक्ने अथवा आफूले के चाहिँ गर्न सकिन्छ ती कुराहरू गर्नुपर्दछ। श्रद्धापूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र अनेक थरी दक्षिणा दिएर सन्तुष्ट गराउनु पर्दछ, किनकि ती ब्राह्मणहरू पृथ्वीमा देवताकै रूप हुन् भनेर बताइएको छ। ब्राह्मणान् भोजयेत भक्त्या भनेर बताइएको छ। पृथ्व्याम देवरूपास्ते भनेर पृथ्वीका देवता भनेका ब्राह्मणहरूलाई बताइएको छ। ब्राह्मणहरू सन्तुष्ट भएमा यजमानहरूले आफूले चाहेका फल प्राप्त गर्दछन्, नभए पाउँदैनन्। सौभाग्यवती महिला र कुमारी कन्याहरूलाई साक्षात् देवी सम्झेर भोजन गराउनु पर्दछ। ब्राह्मणहरू भनेका देवता हुन् र कुमारी कन्या र महिलाहरू सौभाग्यवती महिला भनेका यस धरतीका देवीहरू हुन्। यसरी बुझ्नु पर्यो र उनीहरूलाई दान दक्षिणा र भोजन गराउने व्यक्तिहरूका सम्पूर्ण इच्छाहरू सिद्धि हुँदै जान्छन्। तिनीहरूलाई दक्षिणा दिएर आफ्नो मनोरथ सिद्धिका लागि प्रार्थना गर्नुपर्दछ। अनि सुन दुध दिने गाई हात्ती घोडा जमिनको दान गर्न सकिन्छ। अब आफूसँग के छ कति गर्न सकिन्छ त्यही अनुसार आफूले गर्न पर्यो। अब यहाँ जस्तो छ त्यो चाहिँ मैले बताउँछु, किनकि उक्त वस्तुहरूको दान गर्नाले अक्षय फल प्राप्ति हुन्छ। यस्तै प्रकारले सुन्दर अक्षरद्वारा लेखिएको देवी भागवतको पुस्तकलाई रेशमी कपडामा बेरेर त्यसलाई अब सुनले बनेको सिंहासनमाथि राखी
अब यो आफूले अहिले सक्नेले त गर्छन् यो होइन। राखी अष्टमी अथवा नवमी तिथिमा विधिपूर्वक कथावाचकलाई दानका रूपमा प्रदान गर्नुपर्दछ। यसो गर्नाले दाताले यस संसारमा सबै थरी सुख भोग गरेर अन्तिममा दुर्लभ मोक्ष प्राप्त गर्दछ भनेर बताइएको छ। मृत्यु पछाडि उसले कुनै पनि कष्ट खेप्नु पर्दैन, कुनै पनि दुःख सहनु पर्दैन भनेर यसरी यहाँ बताइएको छ। पुराण जान्ने वक्ता अथवा यहाँनिर पुराण भन्ने वक्ता दरिद्र दुर्बल बालक तन्नेरी अथवा बुढो जस्तो भए पनि त्यो सर्वदा पूजनीय र वन्दनीय पूज्य मान्य हुन्छ। यद्यपि संसारमा जन्म विद्या आदि प्रदान गरेका कारण अनेक थरी गुरु हुन सक्दछन्, अनेक थरीका गुरुहरू हुन सक्दछन् संसारमा। त्यसलाई अब हामीले अलिकति विचार गर्नु पर्यो, बुझ्नु पर्यो, चिन्नु पर्यो। परन्तु पुराणको ज्ञाता गुरुलाई सर्वोत्तम गुरु मान्नु पर्दछ। सर्वेषामपि तेषाञ्च पुराणज्ञ परो गुरु। व्यासको आसनमा बसेको पुराण प्रवचन गर्ने विद्वान ब्राह्मणले जबसम्म कथा समाप्त हुँदैन तबसम्म कसैलाई पनि प्रणाम गर्नु हुँदैन। व्यासमा बसेको छ, सबैलाई नमस्कार गर्नु हुँदैन, प्रणाम गर्नु हुँदैन व्यासमाथिबाट। यसरी बताइएको छ कि व्यासलाई चाहिँ प्रणाम गर्नु पर्यो, त्यहाँ बसेकालाई चाहिँ प्रणाम गर्नु पर्यो। कथा व्यासमाथिबाटै प्रणाम गर्नु हुँदैन, ओर्लिएर गर्नुपर्दछ। यदि यो कुरा व्यासले बुझ्दैनन् भने त्यो पुराण त्यहाँ लगाएको पुराणको पनि कुनै अर्थ भएन। ल हेर्नुहोस्, जुन मानिसले यस दिव्य देवी भागवतको कथालाई श्रद्धा नराखिकन सुन्दछन् ती दुखी दरिद्र मानिसलाई कथा श्रवण गरेको पुण्य प्राप्त हुँदैन। ल हेर्नुहोस् है, तेसाम पुण्य फलम नास्ति दुःख दारिद्र्य भागिनाम। कसरी सुन्नु पर्यो अरे भने पुरा पुरा सुन्नु पर्यो, विश्वासका साथमा सुन्नु पर्यो, एकदम श्रद्धाका साथमा सुन्नु पर्यो। जुन मानिस पान सुपारी पुष्पगन्ध आदि उपचारद्वारा पुराणको पूजा नगरिकन देवीको कथा सुन्दछ ती दरिद्र हुन्छन्। भनेको हामीले यदि देवीको कथा सुन्छौँ भने त्यहाँ कहीँ न कहीँ दान दक्षिणा आदि हामीले दिएर अथवा पान सुपारी पुष्प गन्ध उपचार पुराण आदिको पूजा गरेर हामीले कथा श्रवण गर्नुपर्दछ। अनि मात्र त्यो पुराणको पूर्ण फल हामीले प्राप्त गर्न सक्दछौँ भनेर श्रीमद्देवी भागवतमा अब यहाँ जस्तो छ त्यही मैले बताएको छु। प्यारा भक्त भागवतहरू यहाँ मैले गोजीको निकालेको होइन, हामीले यसरी बुझ्नु पर्दछ। त्यसो गरियो भने पुराण श्रवण गरेको पूर्ण फल हामीलाई मिल्दछ। हामीले यो कुरा बुझ्नु पर्यो। जुन मानिस कथा चलिरहेको बेला बिचैमा छाडेर अन्यत्र जान्छन् भने त्यस्ता मानिसहरूका सम्पत्ति र अन्य विषय तत्काल नष्ट हुन्छन्। जय बोलौँ भगवती उमा की जय होस्। धेरै बुझ्नुपर्ने ज्ञानहरू छ यहाँ, ज्ञानका कुराहरू छ। कथा सुन्दा सुन्दै बिचैमा कथा छोडेर कहीँ पनि जानु हुँदो रहेनछ। कि कथा हामीले सुन्नका लागि समय मिलाउनै पर्यो, होइन भने कथा विश्राम भएको बेलामा हामी हिँड्नु पर्दछ। अगाडि बिचमा निक्लिने जाने आउने त्यस्तो काम हामीले कदापि कहिले पनि गर्नु हुँदैन। कथा सुन्न थालिसकेपछि हामीले निरन्तर कथा सुन्यो भने त्यसले फाइदा पनि गराउने भयो, घाटा पनि गराउने भयो। अब घाटा त बिचबिचमा हामीले छोड्दै यताउता गर्दै गर्नु हुँदैन कहिले पनि। जुन एउटा समय हो तत्काल समय, त्यही समयमा कथा पुरा पुरा श्रवण गर्नुपर्दछ। यसरी बताइएको छ, जसले अभिमानका कारण व्यासभन्दा अल्गो ठाउँमा बसेर कथा सुन्दछन् ती पनि नरकको यातना भोग गरेर यस लोकमा फेरि कौवा भएर पैदा हुन्छन्। जय बोलौँ भगवती उमा की जय होस्। हेर्नुहोस् है, एच तुङ्गासनारूढा कथं शृण्वन्ति दाम्भिकाः ते वायसा भवन्त्यत्र भुक्त्वा निरययातनाम्। अब यो चाहिँ हामीले बुझ्नुपर्ने, अघि पनि मैले बताएको थिएँ नि। जस्तै व्यास बसेको आफूले पुराण लगाइयो, व्यास बसेको ठाउँमा गएर आफू झुकेर बसियो, अथवा अल्गो स्थानमा हामीले गएर बसियो, व्यासभन्दा पनि माथि गएर आफू बसियो भने नरकको यातना भोग गर्नु पर्यो। ल हेर्नुहोस् है, जुन मानिस बहुमूल्य आसनमा अथवा विरासनमा बसेर दिव्य कथाको श्रवण गर्दछन् ती अर्को जन्ममा अर्जुन वृक्ष हुन्छन्, अर्थात् खरीको वृक्ष बन्दछन्। कथा हुँदा जुन मानिसले कथा नसुनिकन व्यर्थमा तर्क वितर्क गर्छन् ती कथा भङ्ग गर्ने मानिसहरू पहिले गधाको योनिमा र पछि छेपारोको योनिमा पैदा हुन्छन्। कथा भङ्ग कहिले पनि गरिदिनु हुँदैन। जसले पुराणका ज्ञाताहरूको र पाप नाश गर्ने देवीका कथाको निन्दा गर्दछन् भने ती मानिस 100 करोडौँ जन्मसम्म दुष्ट कुकुर भएर जन्मिन्छन् भनेर बताइएको छ। यसमा कुनै सन्देह छैन।
कसैको पनि निन्दा गर्नु हुँदैन। देवीका भक्तहरूको, शिवजीका भक्तहरूको झन् निन्दा गर्छन् भने त्यतिखेरै उनीहरूको पुण्य नष्ट हुन्छ भनेर बताइयो। ये शृण्वन्ति कथां भक्तुः समानासन संस्थिताः गुरुतल्प समं पापं लभन्ते नरकालयः। जुन मानिस कथावाचकको आसनको वरिपरिमा अथवा छेउछाउमा बसेर कथा सुन्दछन् भने तिनीहरूलाई गुरुको आसनमा बसेको पाप लाग्दछ। जय बोलो भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, गुरुको सँगै छेउमा एकै ठाउँमा त्यहाँ सँगसँगै पनि बस्नु भएन, अलिकति टाढा हुनु पर्यो होइन, 2-4 हात आफू टाढा रहेर कथा सुन्नु पर्यो। जुन मानिस कथावाचकलाई प्रणाम नगरिकन कथा सुन्दछ ती जन्म जन्मान्तरमा विष वृक्ष भएर पैदा हुन्छन्। यसै गरी जसले सुती सुती कथा सुन्दछन् ती अजिङ्गर र सर्पको योनिमा पैदा हुन्छन् भनेर बताइएको छ। त्यसैले हामीले अलिकति उठेर कथा सुन्नु पर्यो, अलिकति जागृत भएर कथा सुन्नु पर्यो, यो कुरा छ। जुन मानिस कहिले पनि पुराणको कथा सुन्दैनन् ती मानिस घोर नरक भोग गरेर वन सुँगुरको अर्थात् बँदेलको योनिमा पैदा हुन्छन्। जुन दुष्ट मानिस कथामा भनेका कुरालाई अनुमोदन गर्दैनन् अपितु विघ्न पैदा गर्दछन् ती मानिसहरू करोडौं वर्षसम्म नरकको यातना भोगेर अन्त्यमा गाउँको सुँगुर भएर जन्मिन्छन्। जुन मानिस पुराणका ज्ञातालाई आसन, पात्र, द्रव्य, फल, वस्त्र एवं कम्मल प्रदान गर्दछन् तिनीहरूले भगवानको परम पदलाई प्राप्त गर्दछन्। जुन मानिसले पुराणको पुस्तकका लागि नयाँ रेशमी वस्त्र र सुन्दर रङ्गीन धागो दान गर्दछन् भने ती सधैँ सुखी रहन्छन् भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, सबै पुराणहरू सुन्दा जुन फल प्राप्त हुन्छ त्यो भन्दा 100 गुणा पुण्य फल श्रीमद्देवी भागवत महापुराणको श्रवणबाट प्राप्त हुन्छ। कस्तो राम्रो कुरा यहाँ छ हेर्नुहोस् है। पुराणानां तु सर्वेषां श्रवणाद्यत फलं लभेत् तस्मात् शतगुणं पुण्यं देवी भागवता लभेत्। सबै पुराणहरू सुन्दा जुन फल प्राप्त हुन्छ नि, जस्तै अरू पुराणहरू जति पनि छन् 18 उपपुराण 18 महापुराणहरू, ती सबै पुराणहरू सुन्दा जुन फल प्राप्ति हुन्छ त्यो भन्दा चाहिँ 100 गुणा ज्यादा देवी भागवत महापुराणको श्रवणबाट त्यो पुण्य प्राप्ति हुन्छ भनेर बताइएको रहेछ। प्यारा भक्त भागवतहरू, यसै यहाँनिर श्रीमद् भागवत जो श्रीमद्देवी भागवत महापुराणको महात्म्य खण्डमा अब मैले बारम्बार बताएको छु हजुरहरू समक्षमा कि श्रीमद्देवी भागवत महापुराणको महिमा आफैले गाएका होइनन्। यहाँ कुन पुराणले गाएका छन् भन्दा श्री स्कन्द पुराणले गाएका छन्। श्री स्कन्द पुराणको मानस खण्डबाट श्रीमद्देवी भागवत महात्म्यको बारेमा त्यहाँनिर वर्णन गरिएको छ। त्यहाँ बताइएको छ कि यही कुरा हामीले बुझ्नु पर्यो र हामीले कथा श्रीमद्देवी भागवत महापुराणको बारम्बार सुन्ने प्रयत्न गर्नुपर्ने रहेछ। जसरी नदीहरूमा गङ्गा उत्तम मानिएकी छन् यस्तै प्रकारले देवताहरूमा शिव उत्तम मानिनु भएको छ। अनि यस्तै प्रकारले काव्यहरूमा वाल्मीकि रामायण उत्तम मानिएको छ। तेजस्वी तत्त्वहरूमा भगवान सूर्य उत्तम मानिनु भएको छ। जसरी आनन्द दिने तत्त्वहरूमा चन्द्रमालाई उत्तम मानिएको छ। सबै धनहरूमा कीर्ति धनलाई उत्तम मानिएको छ। क्षमा दिनेहरूमा पृथ्वीलाई उत्तम मानिएको छ। गम्भीरतामा समुद्रलाई उत्तम मानिएको छ। यस्तै प्रकारले मन्त्रहरूमा गायत्रीलाई उत्तम मानिएको छ। गायत्री मन्त्र सबैभन्दा उत्तम। र पाप नाश गर्ने उपायहरूमा भगवान श्री हरिको ध्यानलाई उत्तम मानिएको छ। पाप नाश गर्न छ भने भगवान श्री हरि नारायणको ध्यान गर्नु पर्यो। अनि यस्तै प्रकारले त्यसै गरी 18 पुराणहरूमा श्रीमद्देवी भागवत महापुराणलाई सर्वोत्तम मानिएको छ। जय बोलो भगवती उमा की जय होस्। श्रीमद्देवी भागवत महापुराणको जय होस्। मन्त्राणं चैव गाय सावित्री पापनाशे हरिस्मृतिः अष्टादश पुराणानां देवी भागवतम तथा भनेर यहाँनिर श्लोकमै बताइयो। त्यसै कारणले गर्दा सबैभन्दा उत्तम श्रीमद्देवी भागवत महापुराणको नित्य हामीले श्रवण गर्ने गरौँ। नित्य हामीले बिहान बेलुका साँझको समयमा जतिखेर टाइम मिल्छ हामीले श्रवण गर्ने गरियो भने हाम्रो कल्याण हुने भयो। यो कुरा बुझ्नु पर्यो। येन केनाप्युपायेन नवकृत्वा शृणोति चेत् न शक्यं तत्फलं वक्तुं जीवन मुक्तः स एव हि। यहाँ बताइयो जुनसुकै उपायले पनि यदि कुनै मानिसले श्रीमद्देवी भागवत महापुराणलाई 9 पटक सुन्दछ भने
त्यसले कति फल प्राप्त गर्दछ त्यसको वर्णन गर्न कहिल्यै पनि सकिँदैन। जय बोलो भगवती उमा की जय होस्। कतिपल्ट श्रीमद्देवी भागवत महापुराणलाई 9 पटक अवश्य श्रवण गर्नुपर्दछ। 9 पटक श्रवण गर्नै पर्छ। यदि यसो गरियो भने हाम्रो कल्याण हुने भयो, नत्र हाम्रो कल्याण हुने भएन, यसरी बताइएको छ। त्यसैले श्रीमद्देवी भागवत महापुराणको निरन्तर श्रवण गर्ने प्रयत्न हामीले गर्नु पर्यो। जहिले पनि हामीले श्रवण गरिरहनु पर्दछ, यो कुरा छ। अब यहाँबाट उताको कथा प्रसङ्ग, ज्ञानका प्रसङ्गहरू भोलिको अध्यायबाट